यू रेडियो नेपाल हो अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस् सुरुमा प्रमुख समाचार बिना जाँच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक सय किलोग्राम सुन बाहिरिएको घटनामा छानबिन समिति गठन सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या दस पुग्यो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्पक्ष ढंगले निष्कर्षमा पुर्याइने उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई बजेटको प्रभावकारी कार्यान्वयनका लागि अर्थ मन्त्रालयद्वारा सबै मन्त्रालय विभाग र निकायका लागि एकासी बुदेन मार्गदर्शन जारी नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा नेता द्वारा गुटबन्दीको अन्त्य र राष्ट्रिय मुद्दामा एकमत हुनुपर्नेमा जोड काठमाण्डुका नरदेवी अस्पताल र किर्तिपुर अस्पतालमा ज्येष्ठ नागरिकको उपचार निशुल्क गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय र भारतको महाराष्ट्रमा बाढ़ी पहिरोका कारण ज्यान गुमाउनेको संख्या सोह्र पुग्यो दर्जनौं बेपत्ता सुरेश के छ खबर कहाँ छ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाको लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम सेवा टिटी लिइहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ ढुक्क भएर हुन्छ ल जब्बै छ मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएको छ थ्याङ्क्यु यार थ्याङ्क्यु मलाई भन्दा नेपाल टेलिकम ला बन्न जनतालाई निरन्तर सेवा दिदै आएको छ नेपाल टेलिकम राष्ट्रको सञ्चार अब समाचार विस्तारमा भन्सार विभागले बिना जाँच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब एक सय केजी सुन बाहिरिएपछि छानबिन समिति गठन गरेको छ भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौड़ेलको संयोजकत्वमा छ सदस्यीय छानबिन समिति गठन गरिएको सूचना अधिकारी पूर्ण विक्रम खड्काले जानकारी दिनुभयो समितिलाई छानबिन गरी पाँच दिनभित्र आवश्यक प्रतिवेदन बुझाउन निर्देशन दिइएको छ यसैबीच सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना चिनिया नागरिक पक्राउ परेका छनृ पक्राउ पर्नेमा चिनिया नागरिक जेयुङ लिन रहेको विमानस्थल सुरक्षा कार्यालयका प्रहरी उपरीक्षक पदम बहादुर बेष्टले जानकारी दिनुभयो यसैबीच उच्च अदालत पाटनले सुन तस्करीमा संलग्न रहेको आरोपमा बुधबार पक्राउ परेका छ जनालाई दश दिन थुनामा राखेर रा अनुसन्धान गर्न अनुमति दिएको छ उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कटेलका अनुसार पक्राउ परेका छ जनालाई थुनामा राख्न अदालतले अनुमति दिएको हो सामान्य अवस्थामा अधिकतम सात दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न अनुम अनुमति दिने गरिएको भए पनि सुन तस्करीको मुद्दा जटिल र विशेष प्रकृतिको भएकाले दस दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ अदालतले सुन तस्करीमा जोड़िएका अन्यलाई जरूरी पक्राउ पूर्जी समेत जारी गरेको उहाँले जानकारी दिनुभयो सुन तस्करी प्रकरणमा यसअघि पक्राउ परेकाहरूमा ट्याक्सी चालक अशोक राणा मगर भन्सार एजेन्ट राजेन्द्र कुमार राई रेडी ट्रेड प्रालीका संचालक दिलीप भुजेल सहयोगीहरू हर्कराज हर राई थुकपिन छिरिङ र राजकुमार भुजेल रहेका छन् यसअघि विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय अगाडिबाट झण्डै एक सय किलो सुन बरामद गरेको थियो भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले ट्याक्सी ट्याक्सीसहित दुईजनालाई पक्राउ गरेपछि राति नै थप चारजनालाई पक्राउ गरेको थियो सुन हङकङबाट रे रेडी ट्रेड प्रणालिका नाममा आएको खुलेको छ राजस्व अनुसन्धान विभागले झण्डै एक सय किलो सुन तस्करीमा संलग्न रहेको भन्दै थप तीनजना कार्गो कम्पनी संचालकलाई पक्राउ गरेको छ जसको नाममा सुन आएको थियो त्यही कम्पनीको सामान यसअघि पनि ल्याउने र लैजाने कार्यमा सक्रिय रहेको देखिएपछि उनीहरूलाई पक्राउ गरिएको विभागका महानिर्देशक नवराज ढुङ्गानाले बताउनुभयो हिजो साँझ पक्राउ गरिएका तीनैजना कार्गो तीनै कार्गो तथा कुरियर सेवा दिने कम्पनीका संचालकहरूको नाम भने विभागले सार्वजनिक गरेको छैन विभागका अनुसार हिजो साँझ पक्राउ परेका तीनसहित अहिलेसम्म उक्त सुन प्रकरणमा दशजना पक्राउ परेका छन् हिजो दिउँसो पक्राउ परेका चिनिया नागरिकसहित चारजनालाई आज म्याद थप गरिने जनाइएको छ हिजो दिउँसो पक्राउ परेकामा चिनिया नागरिक जे लिन रहेका छन् चीन जान लागेका बेला उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारी परिमाणमा सुन बरामद भएपछि अन्तर्राष्ट्रिय गिरोहको सञ्जाल नेपालसँगै चीन र भारतमा फैलिएको खुलेको छ सुन फेला परे लगत्तै नेपालीसँगै र भारतीय नागरिक पक्राउ परेपछि अन्तर्राष्ट्रिय गिरोहले नेपालको बाटो प्रयोग गरेर सुन निकासी पैठारी गर्ने गरेको खुलेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुंगानाले बताउनुभयो त्यसबारे छानबिन र अनुसन्धान अघि बढ़ाइएको र कतिपय विषय क्रमशः खुल्दै जाने विभागले जनाएको छ उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले एक सय किलो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्पक्ष ढंगले निष्कर्षमा पुग्ने गरी हुने बताउनु भएको छ सीमा दरबारस्थित आफ्नै कार्यकक्षमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीसँगको छलफलपछि गृहमन्त्री श्रेष्ठले दोषीलाई छिट्टै कानूनको दायरामा ल्याउने गरी अनुसन्धानको कामलाई अघि बढ़ाइएको बताउनुभयो वहाँले यस्ता घटनाहरूबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले दोषीलाई कार्यवाहीको दायरामा ल्याउन र निर्दोष नफसुन् भनेर सम्बन्धित निकायलाई निर्देशन दिइसके गृहमन्त्री श्रेष्ठले अध्यागमन विभागमा प्रहरीको उपस्थितिलाई सुनिश्चित गर्ने विषयमा आफूले यस अघि पनि छलफल गरेको र त्यसलाई छिट्टै निष्कर्षमा पुर्याउने आश्वासन दिनुभयो अर्थ मन्त्रालयसँग समन्वय गरेर यो कामलाई अघि बढ़ाउने गृहमन्त्रीको भनाई छ चालु आर्थिक वर्षको वार्षिक बजेटको प्रभावकारी कार्यान्वयनका लागि अर्थ मन्त्रालयले सबै मन्त्रालय विभाग तथा निकायलाई एकासी बुधे बजेट कार्यान्वयन मार्गदर्शन जारी गरेको छ बजेटले लिएका लक्ष्य तथा उद्देश्य प्राप्त गर्नका लागि स्रोतको अधिकतम उपयोग खर्चमा मितव्ययता प्रभावकारिता र दक्षता कायम गर्न अर्थ मन्त्रालयले निर्देशन दिएको हो यस्तै समग्र वित्तीय अनुशासन कायम गर्दै विद्यमान ऐन नियम लगायत कानूनी व्यवस्थाको पालनाका लागि पनि मार्गदर्शन मार्फत सरकारले निर्देशन दिएको छ चालु आर्थिक वर्षको बजेटमा राखिएका वार्षिक योजना तथा कार्यक्रमको पूर्व तयारीका काम चाँडो सक्नु अर्थ मन्त्रालयले निर्देशन दिएको छ स्वीकृत वार्षिक कार्यक्रममा परेका आयोजनाको तयारीका चरणहरू पूरा गरी कार्यक्रम र आयोजनाको त्रैमासिक विभाजन सहितको वार्षिक खरिद योजना विस्तृत डिजाइन र लागत अनुमान तयार गरी आगामी असोज मशान्तभित्र स्वीकृत गरी बोलपत्र आह्वान समेत गरिसक्नुपर्ने मार्गदर्शनमा उल्लेख गरिएको छ आगामी कार्तिक मसान्तभित्र बोलपत्र मूल्यांकन गरी ठेक्का सम्झौता समेत गरिसक्नु र ठेक्का सम्झौता भएको पन्ध्र दिनभित्र कार्य शुरू गर्ने गरी कार्यदेश दिइसक्नुपर्नेछ आगामी कार्तिक मशान्तसम्ममा ठेक्का प्रक्रिया अगाडि नबढ़ेका योजना तथा कार्यक्रमको बजेट रकम रोक्का गरिने अर्थ मन्त्रालयले जनाएको छ नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकमा हिजो पैंतिसजना केन्द्रीय सदस्यहरूले धारणा राख्नु भएको छ पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले पार्टीभित्रको गुट र व्यक्तिवादी चिन्तनको अन्त्य गरी सामूहिक निर्णयका आधारमा अगाडि बढ़न नेतृत्वलाई आग्रह गर्नुभयो कोशी प्रदेशको नामाकरण सरकार गठन नकली भूटानी शरणार्थी प्रकरण र भ्रष्टाचारको विषयमा पार्टीको धारणा सार्वजनिक गर्न माग गर्दै केन्द्रीय सदस्यहरूले राष्ट्रिय मुद्दाहरूमा एकमत भएर जनता समक्ष जानुपर्नेमा जोड़ दिनुभयो बैठकमा केन्द्रीय सदस्यहरूले पार्टी नेतृत्व विभाजित हुँदा मंगलबारदेखि जारी बैठकको शुरूमै पार्टी महामन्त्री गगन कुमार थापाले पेश गर्नुभएको वार्षिक कार्यतालिका समेत कार्यान्वयन हुनेमा शंका उत्पन्न भएको बताउनुभयो बैठकमा आर्थिक मन्दीको अवस्था बाट देशलाई निकास दिन र युवालाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी जीवन धान्नका लागि विदेशीनुपर्ने अवस्थाको अन्त्य गर्न पार्टीले प्रभावकारी भूमिका खेल्नुपर्ने गाई वस्तुमा महामारीका रूपमा फैलिएको लम्पेस्किन रोगबाट पीड़ित किसानलाई राहत दिन पहल गर्नुपर्ने लगायतका समसामयिक विषय पनि केन्द्रीय सदस्यहरूले उठाउनुभयो बैठकमा छलफलका लागि पेश भएको समसामयिक राजनैतिक आर्थिक सामाजिक लगायतका विभिन्न दश एजेण्डा तथा विभिन्न समितिहरूका तर्फबाट पेश भएका प्रतिवेदनहरूमाथि केन्द्रीय सदस्यहरू धारणा राख्ने क्रम जारी छ बैठक आज बिहान बजे फेरि राष्ट्रसभाको हिजोको बैठकले विद्युतीय व्यापार विधेयक दुई हजार अस्सीलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले समितिमा पठाइयोस् भनी प्रस्ताव गर्नुभएको विद्युतीय व्यापार विधेयक दुई सभाले सर्वसम्मतिले स्वीकृत गरेको हो राष्ट्रसभाको अर्को बैठक साउन एघार गते बिहिबार बिहान एघार बजेका लागि बोलाइएको छ उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उपभोक्ता अधिकारको उल्लंघन तथा स्वच्छ बजार प्रवर्धनमा हुने व्यतिथिलाई सरकारले छूट नदिने बताउनु भएको छ उपभोग्य वस्तुको सहज उपलब्धता भन्सार छली चोरी निकासी पैठारी लगायत विषयमा गृह मन्त्रालयमा हिजो आयोजित छलफलमा उहाँले उपभोक्ता हितलाई केन्द्रमा राखेर सरकार अगाडि बढ़ेको बताउनुभयो उहाँले सरकारवाला सबै पक्षसँगको छलफलबाट अनुगमनलाई प्रभावकारी बनाइने पनि उल्लेख गर्नुभयो उद्योग व्यवसाय क्षेत्रमा हुने अनियमिततालाई ठिक ढंगबाट अनुगमन गर्न आवश्यक रहेको उल्लेख गर्नुहुँदै वहाँले व्यवसायले भोग्नु परेका समस्या समाधान गरिने पनि स्पष्ट पार्नुभयो सरकारले ज्येष्ठ नागरिकको निशुल्क उपचारका लागि थप दुईवटा अस्पतालमा सेवा विस्तार गरेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यस आर्थिक वर्षमा किर्तिपुर अस्पताल र नरदेवी आयुर्वेद अस्पताल गरी दुईवटा अस्पतालमा ज्येष्ठ नागरिकलाई निशुल्क उपचार गर्न सेवा विस्तार गरिएको हो यसअघि सरकारले साठीवटा अस्पतालबाट ज्येष्ठ नागरिकलाई निशुल्क सेवा प्रदान गर्दै आएको थियो दुईवटा अस्पतालमा सेवा विस्तार गरेसँगै देशभरका बैसठीवटा अस्पतालबाट ज्येष्ठ नागरिकलाई निशुल्क उपचार हुने मन्त्रालयले जनाएको छ मन्त्रालयले सबै ज्येष्ठ नागरिक स्वास्थ्य सेवा संचालनमा रहेका अस्पतालको सेवा प्रवाहमा एकरूपता कायम गर्ने उद्देश्यले ज्येष्ठ नागरिक स्वास्थ्य सेवा मार्गदर्शन दुई हजार अस्सी एकासीले आएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रमु वक्ता ड समीर कुमार अधिकारीले अस्पतालमा ज्येष्ठ नागरिकलाई प्रदान गर्ने स्वास्थ्य सेवामा एकरूपता प्रदान गर्न र ज्येष्ठ नागरिक मैत्री सेवा गर्ने उद्देश्यले सेवा प्रदान गर्ने उद्देश्यले ज्येष्ठ नागरिक जेरियाट्रिक्स स्वास्थ्य सेवा मार्गदर्शन दुई हजार अस्सी एक्कासी ल्याइएको जानकारी दिनुभयो मार्गदर्शन यही आर्थिक वर्षको शुरूदेखि नै लागू गर्न सम्बन्धित सबै अस्पताललाई परिपत्र गरिरहेको डाक्टर अधिकारीले जानकारी दिनुभयो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डेंगू संक्रमण भदौ र असुज महिनामा अझ उच्च हुने प्रक्षेपण गरेको छ एक वर्षको डेंगू रोकथाम तथा नियन्त्रण कार्ययोजनामा डेंगु डेंगू संक्रमण असारदेखि बढ़दै गई। भदौ र असोज महिनामा उच्च हुने प्रक्षेपण गरिएको एपिडेमियोलोजी तथा सरूआ रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रूद्रप्रसाद मरासिनीले जानकारी दिनुभयो उहाँका अनुसार असुज पछि भने डेंगू संक्रमण क्रमशः कम हुँदै जानेछ उहाँले वर्षायाम शुरू भएसँगै असारको अन्तिम सातादेखि संक्रमण अत्यधिक बढ़ेको जानकारी दिनुभयो गत वर्ष पनि वैशाखदेखि नै संक्रमण देखिन थालेको र भदौदेखि कार्तिकसम्म उच्च संक्रमण भई देशभरका सतहत्तरै जिल्लामा फैलिएको थियो महाशाखाका निर्देशक डाक्टर मरासिनीले कार्ययोजना अनुसार डेंगू रोकथाम र नियन्त्रणका लागि संघ प्रदेश र स्थानीय तहका सरकारका साथै अस्पतालहरूलाई निर्देशन दिइसकेको जानकारी दिनुभयो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सेवाग्राहीका रूपमा आउने कर्मचारीलाई पनि विविध ढंगले सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ मन्त्री मोदीले हिजो राष्ट्रिय किताबखाना निजामतीको आकस्मिक अनुगमन गर्नुहुँदै सेवा वितरणमा विभेद गर्ने र जनतालाई दुःख दिने कर्मचारीलाई कारवाही गरिने बताउनुभयो अनुगमनका क्रममा मन्त्री मोदीले सेवाग्राहीका रूपमा किताबखानामा पुगेका कर्मचारीलाई सेवा वितरणमा गुनासो भए त्यसको जानकारी आफूलाई गराउन समेत बताउनु भएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हेलले शिष्टाचार भेटवार्ता गर्नु भएको छ भेटमा दुई देश रही आएको सुमधुर सम्बन्ध विस्तार र आपसी सहयोग आदान प्रदानबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ वर्षातको वाहना देखाउँदै दे बाजुराका व्यवसायीहरूले महँगी बढ़ाएपछि उपभोक्ताहरू मारमा परेका छनृ ৰাজেন্দ্ৰ বিকা बर्सात शुरू भएसँगै बाजुरामा महँगी बढ्ने प्रचलनले यो वर्ष पनि निरन्तरता पाएको छ वर्षातको बहना देखाउँदै दे। व्यापारीले दैनिक उपभोग्य सामग्रीको मूल्यमा वृद्धि गरेपछि स्थानीय उपभोक्ता मर्कामा परेका छन् बढीमालिका नगरपालिका वडा नम्बर पाँच कि स्थानीय तुला देवी साउने जिल्लाका मुख्य व्यापारिक केन्द्र सदरमुकाम मार्तडी ओल्टी बामका बेतालमाण्डौ लगायत बजारमा सामानको मूल्य आकाशिएपछि स्थानीय साना व्यापारी र होटेल व्यवसायी समेत महँगीले व्यवसाय नै संकटमा परेको बताउँछन् मार्तडीका एकजना होटेल व्यवसायी दीपकै केही समय अगाडि अडचालिस रुपियाँ केजी पर्ने अरुवा मोटा चामलको मूल्य हाल खाद्य कम्पनी तथा व्यापार कम्पनी बाजुराले पचपन्नदेखि सन्ताउन्न रुपियाँ प्रति केजी बिक्री वितरण गरिरहेको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी बाजुराका कार्यालय प्रमुख मेकराज ओझा अहिलेको खाद्य बर्सातमा सधैँ सडक भत्किने र गाडी नचल्ने हुँदा मूल्य वृद्धि स्वाभाविक मान्दै आएका बाजुरावासी यो साल भने हालसम्म सडक सञ्चालनमै रहेको अवस्थामा समेत महँगी बढेको प्रति अनभिज्ञ छन् बजारमा अस्वाभाविक बढिरहेको महँगी नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय बाजुराले के पहल गरिरहेको छ त प्रमुख जिल्ला अधिकारी पुष्कर अटका वर्षायाम भएसँग बाजुराको मार्ती लगायत जिल्लाको विभिन्न स्थानहरूमा हामीले बजार अनुगमन गरेका मूल्य सूची टाँच नभएका पसलहरूमा मूल्य सूची टाँस गर्नलाई निर्देशन दिएका छौँ बजार क्षेत्र भन्दा टाढा रहेका दुर्गम गाउँका स्थानीय महँगीको सबैभन्दा बढी मारमा परेका छन् राजेन्द्र बिक रेडियो नेपाल बाजुरा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहलाई मतदाता नावली संकलन अध्यावधिक मतदान स्थल के निर्धारण केन्द्र व्यवस्थापन मतदाता शिक्षा प्रदान गर्ने कार्य एवं निर्वाचन सामग्री व्यवस्थापन लगायतका अधिकार प्रत्यायोजन गर्ने तयारी भइरहेको बताउनु भएको छ जिल्ला निर्वाचन कार्यालय भक्तपुरले हिजो आयोजना गरेको निर्वाचन व्यवस्थापनमा स्थानीय तहसँगको समन्वय र सहकार्य विषय कार्यक्रममा उहाँले निर्वाचन आयोग एन दुई संशोधन गर्ने तयारी भइरहेको बताउनुभयो नेपाली नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन खुला गरिएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पाइलट प्रोग्रामका रूपमा रहेक। पाइलट प्रोग्रामका रूपमा पहिलो चरणमा एक सय जना नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन खुलाएको हो नेपाल सरकार र बेलायत सरकार बीच द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भएसँगै श्रम मन्त्रालयले पहिलो चरणमा एक सय जना नर्सिङ स्टाफ बेलायत पठाउन लागेको हो नेपाली नर्सलाई रोजगारीका लागि बेलायतमा लैजान गत वर्ष भदौ महिनामा दुई देश बीच सम्झौता भएको थियो बेलायत जाने इच्छुक नेपाली नर्सले अक्टोबर उन्नाइससम्ममा अनलाइन आवेदन दिन पाउनेछन् पत्र अनुसार न्यूनतम पीसीएल नर्सिङ अध्ययन पूरा गरेकादेखि नर्सिङमा स्नातक तथा स्नातकोत्तर तह अध्ययन गरेका सबैले आवेदन दिन पाउनेछन् सम्झौता पत्र अनुसार रोजगारीका लागि बेलायत जाने स्वास्थ्य जनशक्तिले नर्सिङ काउन्सिलबाट अनुमति लिनुपर्ने पाँच वर्षसम्म काम गरेपछि अनिवार्य स्वदेश फर्किनुपर्ने आईएलटीएस अनिवार्य गर्नुपर्ने बीसदेखि पैंतालिस वर्ष उमेर समूहका नर्स पठाइने दक्षताका आधारमा उनीहरूले आईएलटीएसमा ल्याउनु पर्ने हुन्छ सर्वसाधारणको साढे चौविस करोड़ ठगी गरेर फरार भएका आरोपित सोम विश्वकर्मा पक्राउ परेका छन् झापाको गौरादहमा सुन चाँदी व्यवसाय सञ्चालन गरिरहेका उनी एक महिना अघिदेखि फरार थिए विश्वकर्माथि स्थानीय सर्वसाधारण 24 को साढ़े चौविस करोड़ भन्दा बढ़ी ठगी गरेको आरोप लागेको थियो उनलाई प्रहरीले हिजो पूर्वी नाका काकरविटाबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ पक्राउ परेका विश्वकर्माथि गौरादहका चार सय छैसठी जनाको चौविस करोड़ पैंसठी लाख रूपियाँ भन्दा बढ़ी हिनामिना गरेर फरार भएको आरोप लागेको थियो उनी विरूद्ध इलाका प्रहरी कार्यालय दमकमा पीड़ितले ठगी मुद्दा दर्ता गरेका थिए कैलालीका भन्सार कार्यालयबाट गत आर्थिक वर्षमा लक्ष्य अनुसारको राजस्व उठ्न सकेन दुईवटा भन्सार कार्यालय रहेको कैलालीमा आर्थिक वर्ष दुई हजार उनासी भन्सार विभागले तोकेको लक्ष्य भन्दा कम राजस्व उठेको भन्सार कार्यालयले जनाएको छ ईश्वर रिपोर्ट कैलाली भन्सार कार्यालयलाई गएको आर्थिक वर्ष दुई हजार उनासी भन्सार विभागले बाह्र अर्ब तीस करोड़ छैसठी लाख अठहत्तर हजार राजस्व उठाउने लक्ष्य तोकेको थियो तर राजस्व भने आठ अर्ब उनातिस करोड़ त्रिसठी लाख मात्र उठेको र यो लक्ष्यको सतसठी दशमलव चार एक प्रतिशत मात्र भएको बताउनुहुन्छ भन्सार कार्यालय कैलालीका सूचना अधिकारी पवित्र कुमार खड्का आर्थिक करोड लाख हो यसको हेर्दा लगभग हुन्छ बैंक तथा वित्तीय संस्थामा देखिएको समस्याका कारण व्यापारी वातावरण नहुँदा भन्सारबाट आउने र जाने सामानमा कमी भएकाले पछिल्लो समय राजस्व उठ्ने क्रम खस्केको बताउनुहुन्छ पुनः सूचना अधिकारी खड्का तावरण अनि विदेश मान्छेहरूले अब इम्पोर्ट कम गरेको चाहिँ समस्या गर्न नसकेको अवस्था होला क्वान्टिटी हुने भइहाल्यो कम हुने भइहाल्यो अर्को शक्ति भन्सार कार्यालय खक्रौलाबाट पनि लक्ष्य अनुसारको राजस्व उठेको देखिँदैन भन्सार विभागले खक्रौला भन्सारलाई आर्थिक वर्ष दुई हजार उनासी असीमा सोह्र करोड चौरानब्बे लाख राजस्व उठाउनु पर्ने लक्ष्य तोकेको थियो तर कार्यालयबाट सात करोड़ अठतिस लाख उनानब्बे हजार मात्र राजस्व उठेको छ यो लक्ष्यको चौवालिस प्रतिशत मात्र भएको भन्सार कार्यालयले जानकारी दिएको छ आर्थिक मन्दी भन्सार कार्यालयमा क्वारेन्टाइन र प्लान्ट अफिस नहुनु र शक्ति भन्सार कार्यालय खक्रौला भएर आउने भारत तर्फको सड़क राम्रो नभएकाले भन्सारबाट लक्ष्य अनुसारको राजस्व नउठेको बताउनुहुन्छ शक्ति भन्सार कार्यालय खक्रौलाका निमित्त प्रमुख तुलसीराम चौधरी अब चाहिँ लक्ष्य करोड तुलसी लाख चौधरी

जनाएको छ छ ईश्वर रेडियो रेडियो नेपाल कैलाली समाचार रेडियो नेपाल समाचार नेपालबाट सुनिरहनु भएको अब केही अन्तर्राष्ट्रिय भारतको महाराष्ट्र राज्य स्थित रायगढ़ जिल्लाको एक गाउँमा भीषण वर्षा पछिको बाढ़ी पहिरोमा परि सोह्र जनाको मृत्यु भएको छ प्रहरीका अनुसार घटनास्थलबाट जनाको उद्धार गरिएको छ अझ धेरैजना भग्नावशेषमा पुरिएको आशंका गरिएको छ महाराष्ट्रका मुख्यमन्त्री एकनाथ सिन्देले मृतकका परिवारलाई पाँच लाख रूपियाँ सहयोग गर्ने घोषणा गर्नु भएको छ दक्षिण कोरिया को अमेरिका र जापानी नेताहरूको शिखर सम्मेलन आगामी महिना अमेरिकामा हुने भएको छ उत्तर कोरियाको बढ़दो आणविक चुनौतीको सामना गर्न सैन्य सहयोग बढ़ाउने क्रममा यही अवस्तमा त्रिदेशीय शिखर वार्ता हुने कोरियाली राष्ट्रपतिको कार्यालयले जनाएको छ सोल र वाशिङटनले दक्षिण कोरियाको राजधानीमा पहिलो आणविक परामर्शदाती समूहको बैठक गरेको केही दिनपछि यो घोषणा भएको हो अब आर्थिक समाचार नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले सरकारले बजेट मार्फत लिएको नीति अनुसार नै चालू आर्थिक वर्षको मौद्रिक नीति जारी हुने बताउनु भएको छ संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ अर्थसमितिको बिहिबार बसेको बैठकमा गवर्नर अधिकारीले बजेटले लिएको आर्थिक वृद्धि दर हासिल गर्ने मूल्य वृद्धि नियन्त्रण गर्ने र बाह्य क्षेत्र व्यवस्थापन हुने गरी चालू आर्थिक वर्षको मौद्रिक नीति जारी गरिने स्पष्ट पार्नुभयो पछिल्ला दिनमा बाह्य क्षेत्र सन्तुलित अवस्थामा रहेको व्याजदर घट्दो क्रममा रहेको व्याप्त तरलताको अवस्था लगायतका केही सकारात्मक सूचक देखिए पनि मूल्य वृद्धि नियन्त्रण हुन नसकेको संचित कोष घाटामा रहेको कर्जा विस्तार सुस्ताएको लगायतका समस्या भने कायमै रहेको गवर्नर अधिकारीले बताउनुभयो अर्थ समितिको बैठकमा अर्थ सचिव अर्जुन कुमार पोखरेलले वित्त नीति र मौद्रिक नीतिको सामाञ्जस्यता हुनुपर्ने धारणा राख्नुभयो उत्पादनशील क्षेत्रमा कर्जा लगानी बढ़ाउन र आन्तरिक उत्पादन बढ़ाउनका लागि बजेटले राखेका योजना तथा कार्यक्रम कार्यान्वयनलाई प्राथमिकतामा राख्नुपर्ने पनि अर्थ सचिव पोखरेलले बताउनुभयो बैठकमा सांसदहरूले मौद्रिक नीतिका विषयमा आम नागरिकलाई बुझाउनु जरूरी रहेको उत्पादनशील क्षेत्रमा लगानी बढ़ाउनु पर्ने संकटमा रहेको अर्थतन्त्र उकास्ने गरी मौद्रिक नीति आउनु पर्नेमा जोड़ दिनुभयो सांसदहरूले बैंकबाट आम नागरिकले सहज रूपमा ऋण पाउनु पर्ने सरकारी कार्यालय र निकायहरूले बैंकमा फिक्स डिपोजिट पैसा राख्ने कुरालाई रोक्नुपर्ने सहकारीलाई पनि नियामक निकाय अन्तर्गत ल्याएर व्यवस्थित गर्नुपर्ने बताउनुभयो बाँकेमा परीक्षणका रूपमा गडेउलाबाट मलको उत्पादन शुरू गरिएको छ रासायनिक मल समयमा नपाउने पर्याप्त नपाइने र पाए पनि त्यसले माटोको उत्पादकत्व क्षमतामा प्रतिकूल प्रभाव पारेको भन्दै किसान गडेउला मलप्रति आकर्षित भएको कृषि ज्ञान केन्द्रले जनाएको छ कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सकिल अहमदले यस पटक परीक्षणका लागि सीमित किसानलाई गडेउलाबाट मल उत्पादनका लागि सहयोग गरिएको जानकारी दिनुभयो पूर्वी नाका काकड़ भिट्टाबाट कृषिजन्य वस्तुहरू अलैची चिया अदुवा र अमृशोको निर्यात उल्लेख्य रूपमा बढ़ेको पाइएको छ मेची भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा आठ अर्ब चौबीस करोड़ मूल्य बराबरको अलैची भारत निकासी भएको छ यसै गरी तयारी चियाको निर्यात सोह्र प्रतिशतले वृद्धि भई गत आर्थिक वर्षमा तीन अर्ब बयालिस करोड़ मूल्य बराबरको चिया र चौसठी करोड़ मूल्य बराबरको अदुवा पूर्वी नाकाबाट भारत निर्यात भएको प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले जानकारी दिनुभयो आर्थिक समाचारका साथमा त्रिपाठी अब खेल समाचार विश्व फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ विश्व वरितामा नेपाल यथावत रहेको छ फिफाले बिहबार निकालेको नयाँ वरिता अनुसार नेपाल एक सय पचहत्तरौं स्थानमा रहेको छ नेपाल अघिल्लो महिना एक सय पचहत्तरौं स्थानमा नै रहेको थियो दक्षिण एसियातर्फ नेपाल तेस्रो स्थानमा छ स्थानमा रहेको भारत रहे रहे नेपाल भन्दा अघि रहेको छ एक सय पचपन्नौ स्थानमा रहेको मालदिवस दक्षिण एसियामा दोस्रो स्थानमा छ यस्तै नेपालपछि भुटान एक सय स्थानमा रहँदा बंगलादेश एक सय स्थानमा रहेको छ पाकिस्तान दुई सय स्थानमा रहँदा श्रीलंका दुई सय चारौं स्थानमा चा। छ अर्जेन्टिना बलिताको शीर्ष स्थानमा यथावत रहेको छ विश्व बलिताको दोस्रो स्थान फ्रान्स र तेस्रो स्थानमा ब्राजिल रहेको छ त्यस्तै इङ्ल्याण्ड चौथो स्थानमा र बेल्जियम स्थानमा रहेको छ न्यूजील्याण्ड र अस्ट्रेलियामा संयुक्त रूपमा आयोजना हुने फिफा महिला विश्वकप भएको छ विश्वकपमा पहिलो दिन दुई खेल भएका छन् एक खेल न्यूजील्याण्ड र अर्को खेल अस्ट्रेलियामा भएको हो न्यूजील्याण्डको इडियन पार्कमा भएको उद्घाटन खेलमा नर्वेलाई एक सुन्ना गोल अन्तरले हराउँदै घरलुटोली न्यूजील्याण्डले सुखद शुरूवात गरेको छ अस्ट्रेलियाको सिडनी स्थित अस्ट्रेलिया स्टेडियममा भएको दोस्रो खेलमा अस्ट्रेलियाले आयरल्याण्डलाई एक सुन्ना गोलले पराजित गर्दै सोमो बिमा जित सहित महत्वपूर्ण तीन अङ्क बटुलेको छ प्रतियोगिता अगस्त बिससम्म सञ्चालन हुनेछ विश्वकपमा बत्तीस टोलीलाई आठ समूहमा विभाजन गरिएको छ गत संस्करणको विश्वकप उपाधि संयुक्त राज्य अमेरिकाले जितेको थियो फाइनलमा अमेरिकाले नेदरल्याण्डलाई दुई शून्य गोल अन्तरले पराजित गर्दै चौथो पटक विश्वकपको उपाधि जितेको थियो अजय बम अब मौसम आज देशभर आंशिकदेखि सामान्य बदलिरहे बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका साथै अन्य प्रदेशका केही स्थानमा मेघ गर्जन र सहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम बत्तीस दशमलव तीन डिग्री सेल्सियस न्यूनतम तापक्रम एक्काइस दशमलव चार डिग्री सेल्सियस वर्षा दस दशमलव दुई मिलिमिटर अहिले बिहानको सापेक्षिक आर्द्रता अन्ठानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम तीसदेखि बत्तीस डिग्री सेल्सियस अनुमान छ काठमाण्ड उपत्यकामा सूर्योदय अघि बिहान पाँच बजेर एक्काइस मिनटमा भयो भने सूर्यास्त भरि साँझ सात बजे हुनेछ बिना जाँच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक सय किलोग्राम सुन बाहिरिएको घटनामा छानबिन समिति गठन सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या दश पुग्यो सुन प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्पक्ष ढंगले निष्कर्षमा पुर्याइने उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई बजेटको प्रभावकारी कार्यान्वयनका लागि अर्थ मन्त्रालयद्वारा ला सबै मन्त्रालय विभाग र निकायका लागि एकासी बुधे मार्गदर्शन जारी नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा नेताहरूद्वारा गुटबन्दीको अन्त्य र राष्ट्रिय मुद्दा एकमत जोड, काठमाण्डका नरदेवी अस्पताल र किर्तिपुर अस्पतालमा ज्येष्ठ नागरिकको उपचार निशुल्क गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय र भारतको महाराष्ट्रमा बाढ़ी पहिरोका कारण ज्यान गुमाउनेको संख्या सोह्र पुग्यो दर्जनौ बेपत्ता